सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पीछा आटा पहिला खाऊ फेरी विश्वास करू नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि नजिकै गरेको बौद्ध जयन्ती र यससँग सम्बन्धित विषयमा कुराकानी गर्दै छौं यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ एकजना बुद्ध उपासक जो लुम्बिनी विकास कोषका पूर्व सदस्य सचिव समेत भएको अनुभव छ बिमल बहादुर शाक्य आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद नमस्कार आरामै हुनुहुन्छ ठिकै छ अब हरेक वर्ष बौद्ध जयन्तीको सेरोफेरोमा चाहिँ हजुर बुद्ध र बुद्धसँग सम्बन्धित विषयमा धेरै चर्चा हुने गरेको छ यस वर्षको बौद्ध जयन्ती कसरी मनाइदै छ यो वर्षको बुद्ध जयन्ती हाम्रो मुलुकमा मात्र नभएर विश्वभरि बडो हर्षोल्लासका साथ मनाउने काम हुँदैछ धेरै सङ्घ संस्थाहरूले तीन दिवसीय पाँच दिवसीय सात दिवसीय कार्यक्रमका साथ मनाउने काम भएको छ यो सन्दर्भमा अब काठमाडौँको 2563 बुद्ध जयन्ती समारोह समितिले पनि राष्ट्रिय स्तरमा ठुलो कार्यक्रम गरेर यसलाई मनाउँदैछ भनेदेखि नगरको हकमा यहाँ 100 वर्षभन्दा पुरानो पद्मचेत्य विहार छ यो पद्मचेत्य विहारले पनि पाँच दिवसीय कार्यक्रमका साथ यसले मनाउँदैछ र अहिले भर्खरै बिहारमा रक्तदान कार्यक्रम हुँदैछ यो रक्तदान कार्यक्रमलाई एउटा सेवामूलक रूपमा लिन्छ पद्मचेत्य विहारले भगवान गौतम बुद्धले जसले रोगीको सेवा गर्छ त्यसले बुद्धको सेवा गरेको हो भन्ने उहाँको जुन वाणी छ त्यसलाई आत्मसात गर्दै र रक्तदान जीवनदान हो भन्ने मूलमन्त्रलाई पनि समेटेर आज त्यहाँ रक्तदान कार्यक्रम हुँदैछ र यसका साथसाथै दिउँसो पनि कार्यक्रम रहेको छ यति मात्र नभएर यहाँको सेरोफेरो बुद्ध विहारहरूमा पनि कार्यक्रमहरू भइराखेका छन् अत्यन्त उल्लासमय वातावरणमा 2563 बुद्ध जयन्ती मनाउने काम भइराखेको छ र यसले बुद्ध जयन्ती मनाउनुको अर्थ भनेको प्रत्येक व्यक्तिमा जुन रिस राग द्वेष आदि इत्यादि कुराहरू छन् त्यसलाई समूल नष्ट गरेर राम्रो ज्ञान लिने र त्यो ज्ञान समाजको लागि राष्ट्रको लागि अर्पण गर्नुपर्छ भन्ने हिसाबले बुद्ध जयन्ती मनाउने सिलसिला चलिरहेको म निवेदन गर्न चाहन्छु अब यो बुद्ध जयन्ती का सन्दर्भमा चाहिँ विभिन्न बिहार अथवा ठाउँ ठाउँमा नगर क्षेत्र सबै ढङ्गले मनाइँदै पनि छ यस वर्ष सरकारले पनि विशेष कार्यक्रमको आयोजना गरेको छ खास गरी प्रदेश सरकारले लुम्बिनीलाई प्रचार प्रसार गर्ने हेतुले 2076 चाहिँ लुम्बिनी वर्ष भ्रमण वर्षका रूपमा अगाडि सारेको छ र कार्यक्रमहरू सुरु पनि गरेको छ यो भ्रमण वर्ष एकातिर छ अर्कोतर्फ सङ्घले केन्द्र सरकारले पनि 2020 लुम्बिनी नेपाल भ्रमण वर्ष भिजिट नेपालका रूपमा चाहिँ अगाडि सारेको छ भनेदेखि यी दुवै कार्यक्रमहरूले लुम्बिनी जो विश्वशान्तिको मुहान लुम्बिनी हो यसको प्रचार प्रसारमा टेवा अवश्य पनि पुग्ला यी कार्यक्रमहरू कसरी अगाडि बढ्यो भने हामी निश्चित लक्ष्य प्राप्ति गर्न सक्छौँ यो अहिले प्रदेश सरकार र त्यसपछि आएर सङ्घीय सरकारले जुन कार्यक्रम ल्याएको छ खास गरी प्रदेश नम्बर पाँच प्रदेश सरकारले लुम्बिनी भ्रमण वर्ष 2076 को आयोजना गर्दैछ र यो भ्रमण वर्षको नारा तपाईँको बुद्ध जन्मस्थल लुम्बिनी जाउँ अनि शान्तिको सन्देश फैलाउँ भन्ने नाराका साथ यसले आफ्नो कार्यक्रम ल्याएको छ र लुम्बिनी भ्रमण वर्षको मैले बुझ्दासम्म यसका 6 जति उद्देश्यहरू राखिएको छ र यो उद्देश्य पुरा गर्दै पहिलो कुरो नेपाल सरकारको या सङ्घीय सरकारको जुन
नेपाल भिजिट इयर 2020 यो हो। यसलाई एउटा आधार तयार गर्नको लागि यसले मद्दत पुर्याउने र यसका साथसाथै लुम्बिनीलाई चिनाउनु त पर्दैन, तर पनि लुम्बिनी भगवान गौतम बुद्धको पवित्र जन्मस्थल हो र यहाँ धेरै क्रियाकलापहरू, यहाँ धेरै निर्माणका कुराहरू या प्रोफेसर केन्जो ताङ्गेका जुन मास्टर प्लान हो त्यो अन्तर्गत धेरै कामहरू सम्पन्न भइसकेको छ। अब यहाँ भ्रमण गर्न सकिन्छ भन्ने त्यो सन्देश पनि हो जस्तो मलाई लाग्छ र यसका साथसाथै अनि यसको सेरोफेरोको बौद्ध तीर्थस्थलहरूको संरक्षण सम्वर्धन र यसको अर्को पाटो भनेको पर्यटनको प्रवर्धनको लागि र पर्यटनसँग हाम्रो अर्थतन्त्र पनि जोडिएको र त्यसले आम जनता र सरकार या राज्यकै चाहिँ समृद्धिको लागि यो भ्रमण वर्षको आयोजना प्रदेश सरकारले गरेको छ जुन अत्यन्त राम्रो मान्न सकिन्छ। अब हामीले प्रचार प्रसार गरिरहेका छौँ, बुद्धका सन्देशहरूलाई विश्वभर फैलाउने काम आफ्नो ढङ्गले भइरहेको पनि छ। अब हामी यो बुद्धलाई जोडेर खास गरी लुम्बिनीलाई जोडेर धार्मिक पर्यटन गर्ने सन्दर्भमा पनि विभिन्न खालका कार्यक्रमहरू बेला बेलामा अगाडि बढेका पनि छन्, तर हामी कहाँ आउने जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरूको बसाइ अत्यन्तै छोटो भएको र त्यो खास गरी पर्यटनसँग जोडेर हेर्दाखेरि चाहिँ व्यवसायसँग जोडेर हेर्दाखेरि प्रभावकारी हुन सकेन, पर्यटकहरूको बसाइ लम्बाउन सकिएन भन्ने ढङ्गका कुराहरू आइरहेका पनि छन्। यसको कारण चाहिँ के हो? किनभने यहाँ लुम्बिनी विकास कोषको सदस्य सचिवको पनि यहाँ अनुभव। हजुर, मलाई के लाग्छ भनेदेखि अब हामीहरूले विश्व परिवेश हेर्ने हो भनेदेखि 50 करोड मानिसहरू बौद्ध धर्मावलम्बी चाहिँ छन् या बुद्ध धर्मप्रति आस्था राख्छन् र त्यसपछि अब लुम्बिनी भनेको महामानव गौतम बुद्ध, हामी भगवान् पनि भन्छौँ उहाँलाई, उहाँको पवित्र जन्मस्थल पनि हो र यसको समग्र विकासको लागि गुरु योजना बन्यो, त्यस अन्तर्गत विभिन्न चरणका कार्यक्रमहरू पनि भए र अब खास गरी बुद्धको जन्मस्थलमा धार्मिक पर्यटनको अभिवृद्धि होस् या बुद्ध धर्म मान्ने व्यक्तिहरू यहाँ एकपटक आउन् भन्ने एउटा कुरो हो र यसका साथसाथै आस्था राख्नुहुने र एउटा चाहिँ अवलोकन गर्ने सिलसिलामा पनि केही आकर्षणहरू त्यहाँ हुनु पर्दछ र नभएको होइन छ पनि र अब यहाँ आइसकेपछि अब यो जुन तीर्थयात्रीहरू भनौँ अथवा चाहिँ पर्यटकहरू भनौँ यिनीहरूको चाहिँ तहगत हुन्छ नि, कोही उच्च स्तरका चाहिँ अब पर्यटकहरू आउनुहुन्छ भनेदेखि उनीहरूलाई चाहिँ सुविधा सम्पन्न चाहिँ अब होटलहरूको या आवासको आवश्यकता पर्दछ, मध्यम खाले वा निम्न मध्यम वर्गका पनि आउँछन् होइन, तिनीहरूको लागि त्यो भूमि उनीहरूले चाहिँ पे गर्न सक्ने हिसाबले त्यस्तो चाहिँ अब चाहे होटल होस् या धर्मशाला होस् या अर्को चाहिँ आवास गृहहरूको पनि निर्माण हुनुपर्दछ भनेदेखि अब यहाँ भ्रमण गरिसकेपछि पर्यटकहरूलाई चाहिँ यहाँ 2-4 दिन यहाँ कसरी चाहिँ आवास गराउने हो त भन्ने सन्दर्भमा केही आकर्षणहरू दिनु चाहिँ पर्छ जस्तो मलाई लाग्छ। जस्तै कि अब यो जुन चाहिँ अब मास्टर प्लान छ, मास्टर प्लान अन्तर्गत यो जुन 3 वर्ग मिलको एरिया हो, पहिलो चाहिँ वर्ग मिल भनेको त्यो त सांसारिक आदि इत्यादि कुराहरू हुने ठाउँ हो, त्यसको लागि चाहिँ त्यो कुराहरू त्यहाँ तयार चाहिँ छैनन्। मोनेस्टिक जोन चाहिँ छ, त्यसमा अब विभिन्न देशका देशले वा चाहिँ त्यस आबद्ध संस्थाले त्यहाँ निर्माण गरिदिएका चाहिँ छन्, त्यो के पुरा भएको छ, अनि लास्टमा आएर सेक्रेट गार्डन छ त्यो पनि लगभग पुरा चाहिँ, तर जुन चाहिँ जुन पहिलो पार्ट हो नि त्यो जुन हिसाबले पुरा हुनुपर्ने हो त्यो भएको छैन। यदि त्यो भएको खण्डमा त्यहाँ केही दिन पर्यटकहरू भुल्न चाहिँ सक्छन्, हाम्रै कमजोरी हो, हाम्रो कमजोरी छ त्यसमा र त्यसका साथसाथै अब हामीले एउटा अर्को पाटो पनि के हेर्नुपर्छ भन्दाखेरि लुम्बिनी बौद्ध विश्वविद्यालयलाई अब यसलाई अझ हामीले के कस्तो गर्ने, यसलाई एउटा समृद्ध चाहिँ विश्वविद्यालयको रूपमा परिणत गरेर
अब यहाँ चाहिँ अब बुद्ध सम्बन्धी अथवा चाहिँ त्योसँग अरु पनि फ्याकल्टीहरुको राम्रो व्यवस्था गर्दिने हो भने देखिन विद्यार्थीको पनि त घुइँचो लाग्न चाहिँ सक्छ यहाँ चाहिँ गइसकेपछि स्तरीय चाहिँ शिक्षा पनि प्राप्त हुन्छ र चाहिँ बुद्धका जुन सिद्धान्त हुन् बुद्धले भन्नुभएका जुन कुराहरु छन् त्यसलाई पनि उनले आत्मसात गर्यो भने देखिन त्यहाँ चाहिँ जुन शिक्षा प्राप्त हुन्छ त्यो जीवन उपयोगी हुन्छ र त्यसले एउटा शुद्ध आचरण सहितको आफ्नो पेशामा लाग्न प्रेरित गर्छ भन्ने कुराहरु पनि सहित यी सबै कुराहरु हामीले त्यहाँ गर्न सक्यौं भन्ने देखिन त्यसले निश्चय पनि पर्यटकहरुलाई या तीर्थयात्रीलाई हैन दुई दिन यहाँ बस्नै पर्छ सबै नहेरिकन जान हुँदैन भन्ने त्यो त्यो मानसिकता विकास गर्नको लागि अब यतातिर चाहिँ तपाईको त्यहाँ अन्तर्राष्ट्रिय पुस्तकालय पनि छ यो भ्रमण वर्ष मनाउँदैमा पनि अब यहाँ पर्यटनको प्रवर्धन भन्ने कुरा चाहिँ हुँदैन तर त्यसको लागि चाहिँ आधारभूत कुराहरु पनि हामीले सेवाहरु दिन सक्नु पर्छ म त के भन्छु भन्दाखेरि अहिले सम्म चाहिँ यहाँ छैन हामीहरूले त्यो चाहिँ जुन अन्तर्राष्ट्रिय पुस्तकालय चाहिँ छ त्यही परिसरमा बुद्धको जीवनी अनि त्यस बुद्धको सम्बन्धित जस्तै पूर्णिमाहरू अत्यन्त महत्त्वपूर्ण ती कुराहरू समेत लाई चाहिँ भिजुअल चाहिँ बनाएर त्यहाँ हरेक चाहिँ टाइममा आज चाहिँ बुद्ध जीवनीको बारेमा प्रदर्शन हुनेछ भनेपछि अनि भोलि ए या अब यसपछि चाहिँ पूर्णिमाको महत्त्व के छ त बुद्ध धर्म भन्ने कुराहरु एस्ता पार्ट पार्ट भिजुअलहरु चाहिँ तयार गरेर त्यहाँ प्रदर्शन गर्ने काम भयो भने देखिन त्यसले पनि मान्छे आकर्षित हुन्छ भने देखिन हैन यो एउटा सन्देश त यो एउटा चाहिँ भिजुअल नहेरिकन जान हुँदैन भने त्यो कुरा पनि आउन चाहिँ सक्छ अथवा त्यहाँ बसेर मैले बुद्ध धर्म सम्बन्धी अझ शिक्षा ग्रहण गर्न चाहन्छु त्यसको लागि सर्ट चाहिँ पीरियडको चाहिँ केही कार्यक्रमहरू त्यहाँ भयो भने देखिन म त एक दिन बसेर यो कुरा बुझेर नै जान्छु बुद्धलाई म चिनेर जान्छु बुद्धलाई म आत्मसात गर्छु भन्ने त्यस्तो किसिमको पनि व्यवस्था चाहे त्यो प्रदेश सरकारले होस् चाहे त्यो संघीय सरकारले होस् त्यो गर्न सहयोग हुनमा र अबको दिनमा चाहिँ त्यो जुन मास्टर प्लान छ त्यसलाई अब हामीले धेरै समय चाहिँ लम्ब्याउनु हुँदैन एउटा एउटा वर्षमा एउटा कम्पोनेन्ट पुरा गरिज छाड्ने भन्ने त्यो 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 चाहिँ एउटा प्रतिबद्धताका साथ काम कुराहरू भयो भनेदेखि भोलि जाने लुम्बिनीको जुन मास्टर प्लान पुरा भइसकेपछि मलाई लाग्छ त्यहाँ एक दिनले चाहिँ सबै भ्रमण गरेर भ्याइँदैन त्यसको लागि समय लाग्छ त्यसरी यिनीहरूको चाहिँ पर्यटकहरूको आवासीय समय चाहिँ बढाउन सकिन्छ भन्ने मलाई लाग्छ अब अलिकति फरक प्रसङ्ग एउटा राजाको छोरा हैन सबै खालको सुख सयल यस आराम प्राप्त भएको व्यक्ति जसले चटक्कै छोडेर एउटा कठोर तपस्यामा निस्के र उनले आज संसारमा बुद्ध र बुद्धसँग सम्बन्धित धेरै कुराहरू चाहिँ विश्वव्यापी पनि बनाए नेपाललाई चिनाए अब बुद्ध भगवान हुन् अथवा दार्शनिक हुन् एउटा कुरा अर्को कुरा चाहिँ बेला बेलामा बहसमा पनि आउँछ यो विषय अर्को यसैसँग जोडेर बुद्ध धर्म हो अथवा बुद्ध दर्शन हो यो विषयमा पनि अलिकति यो आफ्नो आफ्नो बुझाइ छन् मेरो बुझाइ के छ भन्दाखेरि हामीले यसलाई अब फरक फरक दृष्टिकोणले चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्छ जस्तै अब हामी थेरवादतर्फ हामी लाग्यौँ अथवा वज्रयानतर्फ लाग्यौँ अथवा महायानका कुरा गऱ्यौँ भनेदेखि अब त्यहाँ भगवान्को रूपमा यसलाई हेर्ने गर्दछ जस्तै अब हाम्रो पद्मचेत्य बिहारमा विभिन्न किसिमका पाठ पूजाहरू हुने गर्छन् तर त्यो पाठ पूजा जुन गरिन्छ त्यो चाहिँ अन्धभक्ति चाहिँ होइन किनकि चाहिँ बुद्ध धर्म भनेको कर्ममा आधारित भएको हुनाले त्यहाँ जे जति कुराहरू छन् त्यो एउटा नैतिक शिक्षामा आधारित भएको हुनाले यसरी अब हामी पूजा अर्चना गर्नेहरूले यो ढङ्गले हेर्छौँ होइन र वास्तवमा चाहिँ यसको अल्टिमेट चाहिँ गोल भनेको नै निर्वाण प्राप्ति हो होइन अब उहाँ एक राजाका चाहिँ छोरा हुन् र त्यस बेलाको समाजमा जुन किसिमको अब अन्धविश्वास रूढी त्यसपछि चाहिँ विसङ्गतिहरू विचलनहरू आदि इत्यादि जुन थिए
त्यसले गर्दाखेरि त्यस बेलाको समाज आक्रान्त थियो त्यसले परिवर्तन चाहेको थियो त्यहाँ चाहिँ एउटा चाहिँ परिवर्तनशील विचारधारा ल्याउन सकियो मानिसहरूको जुन मस्तिष्कको त्यसमा परिवर्तन ल्याउन सकियो भनेदेखि समाजको चाहिँ विकास राम्रो गतिले हुने समाज समृद्ध हुने हैन यी आदि इत्यादि कुराले गर्दाखेरि अब एकातिर भनिन्छ भगवान बुद्ध चाहिँ अब सिद्धार्थ राजकुमार हुँदाखेरि अनि भ्रमणमा जाँदाखेरि रोगी देखे हैन त्यसपछि चाहिँ अब लास पनि देखे अनि एउटा सन्यासी देखे त्यसले गर्दाखेरि विरक्त भएर यो चाहिँ संसार चाहिँ अनित्य छ दुखै दुखले भरिएको छ अब यसको मैले चाहिँ निराकरण के हो म खोज्छु र मैले यो सन्देश यो चाहिँ जनसमक्षमा पुर्याउँछु भन्ने हिसाबले यसरी गएर उहाँले अब धेरै चाहिँ त्यस बेलाका विद्वानहरूसँग शिक्षा ग्रहण गर्ने काम गरे अब चाहिँ आलार कालाम भयो उद्धक राम पुत्र भयो यिनीहरूसँग पनि ज्ञान आर्जन गर्दाखेरि पनि उनलाई सन्तुष्टि भएन अझ केही चाहिँ छ उनी अनि स्वस्फूर्त रूपमा उनले चाहिँ अब सम्बोधि लाभ प्राप्त गरे अब यो पाटोबाट हेर्दाखेरि अब भगवान्को रूपमा या त्यस बेला जुन सूत्रहरू चाहिँ छन् भगवान् बुद्धले 82,000 स्कन्दहरू आफैले देशना गर्नुभएको छ भनेदेखि 2,000 स्कन्द उहाँका शिष्य भिक्षुहरूले दिएका चाहिँ छन् र ती कुराहरूलाई अब पिटकहरूमा चाहिँ यसलाई सङ्ग्रह गरिएको चाहिँ छ अब यसलाई एकापट्टि हामी चाहिँ यो मार्गमा यो बाटोमा लागेकाहरूले यसलाई धर्मको रूपमा बुझिएको छ भनेदेखि अब यसलाई चाहिँ यसको अध्ययन गर्ने यसको विश्लेषण गर्ने यसलाई एउटा दर्शनको रूपमा जुन अगाडि बढाउने काम विद्वत वर्गले गरेका छन् यसले बुद्ध धर्मलाई चाहिँ धर्म नभनिकन दर्शनको रूपमा ग्रहण गरेका छन् र भगवान् बुद्धलाई भगवान् बुद्ध नभनिकन यिनी महामानव हुन् अनि समाजमा क्रान्तिकारी परिवर्तन ल्याउने व्यक्तित्व हुन् र हिजो उहाँले जुन शिक्षा दिनुभयो उहाँले जुन देशना गर्नुभयो त्यो अहिले पनि त्यत्तिकै सत्यको रूपमा रहेको छ अहिले पनि त्यसलाई हामीले यदि विश्लेषण गर्ने हो भनेदेखि यो समाजको लागि हितकारी चाहिँ छ भन्ने कुराहरू पनि स्वतः चाहिँ सिद्ध भएको छ भनेदेखि अस्ति भर्खरै यहाँसम्म अम्बेडकर फाउन्डेसन यहाँ स्थापना भएको थियो मैले पनि यसो चाहिँ अब भीमराव अम्बेडकरले के भन्नुभएको छ त भन्ने चाहिँ मैले यसो हेर्दाखेरि मैले एउटा उहाँको चाहिँ एउटा बाणी पाएँ कि र उहाँले के भन्नुभएको चाहिँ छ भने मानव जीवन सुखी गर्ने या बनाउने दुईवटा मार्ग छन् उहाँको भने हो यो अनि एउटा चाहिँ साम्यवाद र अर्को बुद्ध धर्म भन्नुभएको छ र बुद्ध धर्म बुद्धिवादी हो र यो समता प्रधान हो समानताले गर् हेर्दछ र यसले परिणामको दृष्टिकोणले साम्यवाद भन्दा बुद्ध धर्म कल्याणकारी छ भन्नुभएको छ किनकि अब भीमराव अम्बेडकर भनेको एक त उनी संविधान बनाउने व्यक्ति पनि ठुलो विद्वान चाहिँ हुन् र त्यसले गर्दाखेरि उनले जुन रूपमा यसलाई हेर्नुभएको छ नि उहाँले पनि बुद्ध एन्ड हिज धम्म भन्ने पुस्तक लेख्नु भएको छ उहाँले धर्मका साथै यसलाई दर्शनका रूपमा पनि चरित्र गर्नुभएको छ अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ अन्त्यमा लुम्बिनीलाई लुम्बिनीको विकासका लागि पूर्वाधारका कुराहरू बन्न जरुरी छ बनिरहेका पनि छन् बिस्तारै सम्पन्न पनि होलान् होइन एउटा कुरा चाहिँ लुम्बिनीलाई जसरी अगाडि बढाउनु पर्ने हो त्यसमा स्थानीय समुदायलाई सहभागी नगराउने अथवा स्थानीयको सहयोग नहुने कुराहरूले बेला बेलामा समस्या सिर्जना गरौँ किनभने त्यहाँ धार्मिक रूपमा जोडियो भनेर भनिएको छ त्यहाँ फरक धर्म मान्ने वरिपरिको समुदाय छ भन्ने ढङ्गले एउटा टिप्पणी गरिएको छ अम्बेडकरको कुरा गर्ने हो भने त्यो अलग कुरा हो तर पनि त्यहाँ त्यो एउटा सिचुएसन अर्को चाहिँ नि अब अहिले हामी सङ्घीय संरचनाको अभ्यासमा छौँ यो अभ्यासमा प्रदेश सरकारले लुम्बिनीलाई चाहिँ प्रदेशले यसको विकास यसको सम्वर्धन गर्नुपर्छ प्रदेश सरकार मातहत रहनुपर्छ भनेर पनि भनिएका छन् यी दुईवटा कुरालाई जोडेर हेर्ने र हामी 2076 र 2020
भ्रमण वर्ष 2020 दुवैलाई कसरी सफल बनाउन सकिन्छ अन्त्यमा? अब चाहिँ म के निवेदन गर्न चाहन्छु भनेदेखि, अब लुम्बिनी भ्रमण वर्ष 2076 को औपचारिक अब शुभारम्भ मलाई लाग्छ, मैले मलाई जानकार भएसम्म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू 4 गते यहाँ आउँदैछ, आउँदै हुनुहुन्छ र चाहिँ त्यस बेला शुभारम्भ होला र यसले एउटा अब एउटा प्रचारको यो माध्यम पनि बन्छ र यो सबै ठाउँमा पुग्ने कुरा चाहिँ भयो, मिडिया मार्फत पुग्छ पनि रह्यो। अब लुम्बिनीको विकासमा मेरो विचारमा अब हामी दुविधामा पर्न हुन्न, यसको लागि अब संघीय सरकार या नेपाल सरकार भनौँ, त्यसपछि प्रदेश सरकार, अब आफ्नो हाम्रो आफ्नो अधिकार क्षेत्र के हो, हामीले के काम गर्नुपर्छ भन्ने सवालमा पनि हाम्रो बिचमा दुविधा या चाहिँ विमति हुनुहुन्न। अब कुन तहको कामहरू कसले गर्ने, जस्तै अब अन्तर्राष्ट्रिय क्षेत्रसँग सम्बन्धित ठुल्ठुला चाहिँ कुराहरू छन् भने नीतिगत रूपमा त्यसलाई संघीय सरकारले हेरिदिनुपर्छ र सहयोग पुर्याउनुपर्छ र आवश्यक आर्थिक व्यवस्था पनि संघीय सरकार मार्फत चाहिँ हुनुपर्छ र त्यसलाई कार्यान्वयन गर्ने र त्यो कार्यान्वयन भएपछि त्यसको चाहिँ अनुगमन र लक्ष्य अनुसारको उद्देश्य प्राप्ति भयो कि भएन भनेर, किनकि प्रदेश सरकार अन्तर्गतको एउटा चाहिँ कार्यान्वयन गर्ने पक्षलाई एकदम सबल बनाएर अगाडि बढाइयो भनेदेखि र यिनीहरूको दुवै सरकारको बिचमा लुम्बिनीको विकासमा या त्यस बेला बनेको मास्टर प्लान या हामीले चाहिँ अब गर्ने कामहरूमा या बजेट बन्ला, बजेट अनुसार टोकिएला होइन, त्यो अनुसारको हाम्रो उपलब्धि भयो कि भएन, त्यो अन्त्यमा होइन कि त्यो त्योभन्दा कमसेकम 3 महिना अगाडि, हामी एउटा बजेटको आर्थिक वर्ष सिद्धिनुभन्दा 3 महिना अगाडि हाम्रो के काम भयो, हामीले लक्ष्य अनुसार काम गर्न सक्यौँ सकेनौँ, हाम्रो बिचको समझदारी कहाँ टुट्यो अथवा हाम्रो बिचमा कहाँ समन्वय भएन भन्ने दुईवटा सरकारले यसरी अत्यन्त चासो लिएर यो काममा लाग्ने हो भनेदेखि त्यहाँ जाने एक त जाने अब अधिकारको लागि यो हामीले गर्ने हो तपाईँहरूले होइन नभनिकन हामी अन्तत चाहिँ लुम्बिनीको विकास गर्दै पर्यटन प्रवर्धनका साथै विकासका साथै योसँग जोडिएको अर्थतन्त्र, नेपालको अर्थतन्त्र व्यक्तिको र व्यक्तिलाई मजबुत भयो भनेदेखि त्यसले चाहिँ समृद्धि ल्याउँछ र यसका साथै त्यसको सेरोफेरोको जाने अब धार्मिक स्थलहरू पर्यटनका स्थलहरूमा पनि समानुपातिक ढङ्गले चाहिँ विकास गर्दै लाने हो भनेदेखि र यसमा सबै चाहिँ सहकार्य गर सहकार्य समन्वय र समझदारी यो दुवै सरकारमा हुनुपर्छ भन्ने मलाई लाग्छ र यसका साथसाथै अनि आम जनतालाई पनि त्यसमा सहभागी गराउनु जरुरी छ। मैले समय त छैन र सानो कुरामा म एकपटक यो श्रीलङ्का भ्रमण गर्ने अवसर पाएको थिएँ अनि हामीलाई चाहिँ नि कोलम्बोको मेयरले एउटा गाडी दिनुभएको थियो, ड्राइभर थिए अनि हामीलाई चाहिँ नि क्यान्डी उहाँले पुर्याउनु पर्ने अनि त्यो ड्राइभर जब कोलम्बोबाट बाहिर आइसकेपछि उनले चाहिँ एकछिन हामीसँग टाइम मागे, ऊ गयो पछि फर्केर आयो, मैले सोधेँ उसँग तपाईँ कहाँ जानुभएको, तपाईँ त मुस्लिम पनि हो होइन, हो अनि तपाईँ कहाँ जानुभएको अनि सोद्धाखेरि उनले के भने, म तपाईँहरू चाहिँ मेयरको अतिथि हुनुहुन्छ, अब हाम्रो यात्रा लामो चाहिँ छ, यसकारण चाहिँ म बुद्ध मन्दिरमा गएर यो चाहिँ यात्रा हाम्रो सफल होस् भनेर म कामना गर्न गएको, म त दङ्गै परेँ, एउटा मुस्लिम अतिथिहरूलाई उसको यात्रा सफल होस् भनेर बुद्धको मन्दिरमा गएर चाहिँ पूजा गर्न जान्छ। यही भावना यदि हामीले लुम्बिनीमा विकास गर्न सक्यौँ भनेदेखि लुम्बिनी कुनै एउटा जाति विशेष या समुदायको होइन, यो सम्पूर्ण नेपालीको हो भन्ने भावनालाई चाहिँ हामीले जागरण गर्दै सबैको सहकार्य त्यहाँको स्थानीय सँग चाहिँ यहाँ सहकार्य गर्दै हामी अगाडि बढ्ने हो भने लुम्बिनीको विकास कसैले रोक्दैन भन्ने कुरामा म विश्वस्त छु। हस्, निकै व्यस्त समयका बावजुद महत्त्वपूर्ण विषयमा कुराकानी र संवादका लागि आज हाम्रो स्टुडियोमा आइदिनु भयो। बुद्ध जयन्तीको यो एउटा माहौल सिर्जना भएको जता कतै बुद्ध र बुद्धसँग सम्बन्धित धेरै दर्शन सिद्धान्त र बुद्ध धर्म जुन ढङ्गले शान्तिका लागि र
सेवाको भावले जुन ढङ्गले अगाडि बढेको छ यसले अझै आफ्नो प्रभाव क्षेत्र बढाउँदै जाओस्। व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि हार्दिक धन्यवाद, मलाई एउटा अवसर आफ्नो विचार राख्ने दिनुभयो त्यसको लागि म बुद्ध टेलिभिजनलाई विशेष रूपले धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो क्रम चलिरहनु पर्दछ र अन्तमा 2563 बुद्ध जयन्तीको अवसरमा जति पनि कार्यक्रम हुन्छन् त्यसमा सहभागी बनौँ र यो अवसरमा सम्पूर्ण महानुभावहरूलाई उहाँहरूको समृद्धि होस्, सुख होस्, जय होस्, मङ्गल होस् भन्ने शुभकामना यो बुद्ध टेलिभिजन मार्फत म प्रदान गर्न चाहन्छु, दिन चाहन्छु। धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो एकजना बुद्ध उपासक जो यस क्षेत्रका एउटा महत्त्वपूर्ण समाजसेवीका रूपमा पनि हुनुहुन्छ, लुम्बिनी विकास कोषको सदस्य सचिव समेत भइसक्नुभएका एउटा अनुभवी व्यक्ति बिमल बहादुर शाक्य, उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते। सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। अनन्त भोगको पिसाटा, पहिला खाऊ फेरि विश्वास गरौँ।